तारकेश्वर नगरपालिका वडा नम्बर 8 समाज सेवा युवा क्लबले आयोजना गरेको फुटबलको उद्घाटन खेल पहिलो भइरहेको छ हामी देखिरहेका छौ आज मैदानमा तारकेश्वर नगरपालिका वडा नम्बर 3 र आयोजक टिम खबीच प्रतिस्पर्धा भइरहेको छ अहिलेको समय अनुसार एक गोल पनि भएको छैन भर्खरै मात्र तारकेश्वर नगरपालिकाका प्रमुख कृष्णहरि मर्दनज्यूले भर्खरै उद्घाटन गरेको खेलमा राम्रो प्रयास गरिरहेका छन् आज देखिरहेका छौ हामीले आदरणीय दर्शक मानवहरु तीन नम्बरले फल पाएको छ तीन नम्बरको फल पाएको छ राम्रो प्रयास थियो राम्रो फ्री किक रहेको थियो हामीले देखिरहेका छौ मैदानमा तारकेश्वर नगरपालिका वडा नम्बर 3 र तारकेश्वर नगरपालिका वडा नम्बर 8 आयोजक टिम खबीच प्रतिस्पर्धा भइरहेको छ राम्रो प्रयास रङ थ्रू भएको छ यसपालि हामीले देखिरहेका छौ मैदानमा तारकेश्वर नगरपालिकाका प्रमुख कृष्णहरि मर्दनज्यूले भने जस्तै गरी खेलमा हामीले खेलको लागि धेरै नै प्रयास गरिरहेका छौ देखिरहेका छौ फेरि फल भएको छ देखिरहेका छौ हामीले उल्लेखनीय मात्रामा दर्शकहरुको पहिलो दिन भएर पनि उल्लेखनीय मात्रामा दर्शकहरु को धेरै घुइँचो रहेको छ फ्री किक प्रहार गर्दै छ तारकेश्वर नगरपालिका वडा नम्बर 3 जितपुर फेदी को टिमले राम्रो प्रयास गरिरहेको छ देखिरहेका छौँ हामीले मैदानमा त्रिभुवन भएको छ फ्री किकलाई रोकिदिएका छन् फ्री किकलाई रोकिदिएका छन् अगाडि बढ्दै रहेको छन् बल अगाडि बढाउने प्रयासमा छ आयोजक टिमले बल अगाडि रहिरहेको छ देखिरहेको छ हामीले छ नम्बरले पास दिइरहेको छ छ नम्बर फेरि पनि यसै गरी अगाडिले 15 नम्बरले पाएको छ आयोजक टिमबाट तर्फबाट हामीले देखिरहेका छौँ हामीले मैदानमा एकदम घम्सी परिरहेको छ फुटबलको आज पहिलो दिन उल्लेखनीय मात्रामा फुटबल प्रेमी जनसमुदायको घुइँचो रहेको देखिन्छौँ हामीले आदरणीय महानुभावहरू समाजसेवा युवा क्लबले आयोजना गरेको यो फुटबलको आज पहिलो दिन तारकेश्वर नगरपालिका वडा नम्बर 3 र तारकेश्वर नगरपालिका वडा नम्बर 8 आयोजक टिम खबीच प्रतिस्पर्धा भइरहेको छ आदरणीय महानुभावहरू यो खेल रोमाञ्चकारी भइरहेको छ मेयर साहब उपस्थित भइरहेको छ देखिरहेका छौँ हामीले तारकेश्वर नगरपालिकाका नगर प्रमुख मेयर एकदमै तारकेश्वर नगरपालिकाका सबै वडा अध्यक्षहरूको उपस्थित रहेको छ हामीले देखिरहेका छौँ मैदानमा देखिरहेका छौँ हामीले थ्रो गर्ने मौका पाएको छ तारकेश्वर नगरपालिका वडा नम्बर 3को तर्फबाट थ्रो भएको छ यसलाई रोकिदिएका छन् आयोजक टिमको तर्फबाट हामीले देखिरहेका छौँ सात नम्बरले निकै ठुलो प्रयास गरिरहेको छ तर डिफेन्स खेलाडीले तर गरिरहेका छन् नौ नम्बर खेलाडी अहिले बल आयोजक तिन नम्बरको टिममा परिरहेको छ तिन नम्बर राम्रो प्रयास छ गोललाई परिणत गर्न सकेनन् गोललाई परिणत गर्ने ठुलै निकै ठुलो मौका थियो जितपुर फैदीको लागि तिन नम्बर वडाको लागि यो फलप भएको छ गोलकी आयोजक टिम कका गोलकी हुनुहुन्छ उहाँले निकै ठुलो प्रयास खेर गएको छ यसपालि तारकेश्वर नगरपालिका फेरि पनि बल तिन नम्बर वडाको पोल्टामा गएको छ रेफ्रीले सुट्टी बजाएका छन् फल भएको छ यसबेला आदरणीय महानुभावहरू रेफ्रीको आदेशअनुसार गइरहेको छन् हामीले हेरिरहेका छौँ थ्रो पाए फ्री किक पाएको छ तिन नम्बर वडाले हामीले देखिरहेका छौँ यो उसमा फुटबल ग्राउन्डमा देखिरहेका छौँ ऊ प्रयासमा रहेको छ प्रयास गरेका छन् राम्रो ठुलो प्रयासलाई आयोजक टिम खको गोलकिले यसलाई रोकिदिएका छन् यसलाई धेरै ठुलो
उपलब्धि मान्नु पर्ने छ हामीले देखिरहेका छौँ कोना पाएको छ फेरि पनि प्रयासलाई विफल गरिदिएका छन् आज टिम ख को गोलकिपरले हामीले देखिरहेका छौँ बल आज टिमकोमा गइरहेको छ ठुलो प्रयास गरे रवि दौडिँदैछन् रवि दौडिँदैछन् बल उल्टाउँदैछन् गोलकोमा फेरि पनि प्रयासलाई फल गरिदिएका छन् तिन नम्बरको उसले यसै गरी देखिरहेका छौँ हामीले ऊ फेरि पनि बल आज टिमको खुट्टामा रहेको छ देखिरहेका छौँ फेरि पनि हामीले आज टिमको लागि रवि गोल ठुलै निकै ठुलो प्रयास थियो आजको टिमको तर्फबाट निकै ठुलो प्रयास थियो तर गोल बल आउटमा गएको छ हामीले देखिरहेका छौँ आदरणीय महानुभावहरू पानी सिमसिम परिरहेको छ यति बेला निकै ठुलो प्रयास थियो फेरि पनि बल तिन नम्बर उडाएको खुट्टामा पुऱ्याएको देख्छौँ हामीले आयोजक टिमले लाँदैछ हेरौँ तिन नम्बर खेलाडीले आफ्नो बल अगाडि बढाएका छन् रविको खुट्टामा बल परेको छ फेरि पनि आयोजक टिमको खुट्टामा बल परेको छ हामीले देखिरहेका छौँ बल तिन नम्बर उडाएको तिनमा पल्टेको छ लयो अगाडि एक्लै छन् उनीहरू घेराबन्दीमा पारिएको छ बललाई फेरि पनि गरिरहेका छन् यसै गरी हामीले देखिरहेका छौँ यो खेललाई हाम्रो धेरै निकै ठुलो दर्शकहरूको उत्साहित रहेको छ आज पहिलो दिन खेल भएर होला उडादोछु ज्यूहरूको पनि यहाँ उपस्थित रहेको छ मेयर साहब पनि निकै ठुलो रोमाञ्चकता हेरिरहनु भएको छ मेयर साहब पुरानो एकदम खतरा खेलाडी हुनुहुन्छ हामीलाई थाहा छ त्यो देखिरहेको छु उडा नम्बर उडादोछुहरू हेरिरहनु भएको छ यो खेललाई हामीले देखिरहेका छौँ खेलाडीहरूको निकै ठुलो झमक रहेछ फेरि पनि हामी फेरि यता अफसाइड भएको छ रेफ्रीले अफसाइड मानेका छन् आदरणीय महानुभावहरू भएको छ छिमसिम पानी परिरहेको कारण आदरणीय महानुभावहरू आजको खेल पहिलो खेल आदरणीय दर्शक महानुभावहरू खेल ठिकै रोमाञ्चपूर्ण रहेको छ पानीको कारणले गर्दाखेरि आज तारकेश्वर नगरपालिका वडा नम्बर कसो थियो यार छ निकै ठुलो प्रयास जारिरहेको छ आजको पहिलो खेल तारकेश्वर नगरपालिका वडा नम्बर 3 र तारकेश्वर नगरपालिका वडा नम्बर 8 आयोजक टिम खको तर्फबाट खेल सुरु भइरहेको छ देखिरहेका छौँ हामीले यतिखेर आउट भएको छ रवि दाईलाई खेल अफसाइड भएको छ
أوفسايد भएको छ हामी देखिरहेका छौ आदरणीय दर्शक महानुभावहरु खेल निकै रोमाञ्चकारी अवस्थामा पुगेको छ तारकेश्वर नगरपालिका वडा नम्बर 3 र तारकेश्वर नगरपालिका वडा नम्बर 8 आयोजक टिम खबिस निकै ठूलो प्रतिस्पर्धा रहिरहेको छ हामीले देखिरहेका छौ कोना पाएको छ आयोजक टिमको तर्फबाट सायद यो कोना गोलमा परिणत हुन्छ कि हामी हेर्दै छौ हामीले यतिहेर तारकेश्वर नगरपालिका वडा नम्बर 3 र तारकेश्वर नगरपालिका वडा नम्बर 8 आयोजक टिम खबिस प्रतिस्पर्धा चलिरहेको छ अहिले सम्म कुनै गोल भएको छैन
कार्केश्वर आदरणीय दर्शक महानुभावहरु यतिखेर हामी तारकेश्वर नगरपालिका वडा नम्बर 8 मा आयोजित वडा स्तरीय फुटबल खेलको पहिलो दिन मा छौ आज पहिलो दिनको खेल तारकेश्वर नगरपालिका वडा नम्बर 3 र वडा नम्बर 8 बीच भइरहेको छ दश नम्बर खेलाडीको हातमा खुट्टामा बल परेको छ यतिखेर खेल्न हेरिरहेछौँ हामीले यतिखेर बल निकै प्रयासमा छौँ देखिरहेका छौँ तारकेश्वर नगरपालिकाका प्रमुख कृष्ण हरि महर्जनज्यू वडा अध्यक्षज्यूहरू र निकै खेलप्रेमी महानुभावहरूको उपस्थिति रहेको छ यो समयमा हामीले देखिरहेका छौँ तारकेश्वर नगरपालिकाका प्रमुख कृष्ण हरि महर्जनज्यू वडा अध्यक्षहरू निकै ठुलो भइरहेको छ पानी परिरहेको कारणले गर्दाखेरि हामीले दृश्य छायाङ्कन गरेर सकेका छैनौँ र फल भएको छ यहाँ यतिखेर फ्री किक पाएको छ यतिखेर वडा नम्बर तिनले फिर्की पाएको छ यतिखेर पानी परेकोले गर्दा हामीले त्यतिलाई फिर्किक तिन हान्ने तयारीमा रहेको छ सिधै पोलतर्फ हाल गएको छ आउट भएको छ बल हामीले देखिरहेका छौँ खेलाडीहरू घम्साघम्सीमा छन् कसले गोल गर्ने हो हामीले हेर्ने बाँकी रहेको छ बल चलाएको अवस्थामा बल रहिरहेको छ हामीले हेरिरहेका छौँ त हेरिरहेका छौँ हामीले तारकेश्वर नगरपालिका वडा नम्बर 3 फल भएको छ 9 नम्बर जर्सी लड्नुभएको छ बल फेरि पनि 3 नम्बर वडाले फेरि किक पाएको छ आदरणीय दर्शक महानुभावहरू फ्री किक खाने प्रयासमा रहेका छन् प्रयास फेरि बल आयोजकमा भएको छ घम्साघम्सी रहेको छ बल देखिरहेका छौँ हामीले बल फेरि थ्रो भएको छ पानीले गर्दाखेरि हामीले राम्रोसँग त्यहाँ जानु पाएको छैनौँ हामीले थ्रो भएको छ बल हेर्दै छ फेरि आउट रङ थ्रो भएको छ सबिन ढकाल मुख्य रेफ्री सबिन ढकाल हुनुहुन्छ फेरि चेन्ज भएको छ 3 नम्बर खेलाडी जाँदै हुनुहुन्छ भने 5 नम्बर खेलाडी बाहिर भित्र प्रवेश गर्नुभएको छ मैदानमा हेरौँ यो आयोजक टिमको तर्फबाट पहिलोचोटि चेन्ज भएको खेलाडी चेन्ज भएको छ के हुन्छ हेरौँ बल फेरि अगाडि रहेको छ राम्रो प्रयास थियो 15 नम्बरको उहाँले डिबक्स बोक्दै प्रहार गर्नुभएको थियो बललाई उहाँले ठुलो मौका थियो पासतिर लाने मौका पाएको थिए आदरणीय दर्शक महानुभावहरू हेर्दैछु हामीले हेरिदिइरहेका छौँ बल प्रयास फेरि फर्काएको छन् बल फेरि 8 नम्बरको उसमा परिरहेको छ देखिरहेका छौँ हामीले यतिखेर बल आयोजकको खुट्टामा रहेको छ फेरि पनि रहेको छ सबिन ढकाल आजको मुख्य रेफ्री हुनुहुन्छ उहाँले धेरै फिफा खेलहरू खेलाइसक्नु भएको छ अनुभवी उमेर सानो भए पनि अनुभवी सबिन ढकाल खेल मैदानमा हुनुहुन्छ उहाँले धेरै खेलहरू खेलाइरहनु भएको छ हामीले देखिरहेका छौँ फेरि बल प्रयासमा रहेको छ अहिले कोही पनि छैन त्यहाँ हेर्न सकिन्छ हामीले यसलाई क्लियरेन्स गरिदिएका छन् आज टिमको तर्फबाट हाम्रो रेफ्री
بول بول 11 نمبر جرسي ما پويهكو چا ربي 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 ساب كوٹا کو آتما بول تھیو تر بول كارنل بول كارنل هاندے انہوں چا 11 نمبر کھلاڑی ربي ساب كوٹا انہوں چا ہم لے دیکھ رہے کہا چن کیپٹین ربي ساب كوٹا لے بول لائی كارنل مارفت هاندے انہوں چا دیکھ رہے کہا چن ہم لے دیکھ رہا بول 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 فيري بني آيه جاك تيم لے غمسا غمسي روحي كو شاي شاي نا يو خاص مات يو نگر پاليكا تاركسو نگر پاليكا وڈا نمبر 8 اندرگت پرنے پیپل ڈاڑا کل ميدان کو آبستا اسطو تھیئنا بیگت ما 2078 سال ما نرباچیت جن نرباچیت تاركسو نگر پاليكا باٹا نمبر نرباچیت مير بھومیر र उडा दक्षको पहलमा यो खेल मैदानले यस्तो रूप पाएको हो हामीले देखिरहेका छौं बल बाहिर नजाओस् भन्नको लागि जाली पनि हालिएको छ अवस्थामा रहेको छ हामीले देखिरहेका छौं गरे के हुँदैन भन्ने कुरा यहाँबाट नि प्रमाणित भएको देखिन्छ सबै मानवहरू खेलमा बसिरहेका छन् आदरणीय मानवहरू खेल अगाडिले खेल बढाउँदै हुनुहुन्छ फेरि पनि फेरि पनि फेरि पनि फेरि पनि फेरि पनि फेरि पनि एक आज को टीम को हाथ में बॉल रही कुछ आ ऑफसाइड भाई कुछ आ इतिहारा ऑफसाइड भाई कुछ आ आमले देख रहे क्या सों ऑफसाइड भाई कुछ आ अली कदर हाफ टाइम अहिले सम्म आधी घण्टाको समय सकिसकेको रेफ्री सबिन ढकालबाट जानकारी आएको छ अहिले सम्म दुबै टिमको बराबर खेल भएको छ भने कुनै पनि ले अबको खेल हामीले हेर्न बाँकी छ यसको लागि हेर्दै गर्नु होला बालकुमारी मुभीज हाउस को युट्युब च्यानलमा तपाईहरुले आदरणीय मानवहरुले अब केही दिनपछि फेरि हामी प्रस्तुत गर्ने छौ आदरणीय दर्शक मानवहरु تاركسور نغر پاليكا وڈا نمبر 3 دا تاركسور نغر پاليكا وڈا نمبر 8 آيزاك تيم خوبیز بھائره کو پرتیس پردہ کو ہمیں ہاپ ٹیم پچی کو کھیل فیری شروع گری ریکا چاہوں ہم لے دیکھ ریکا چاہوں یہ دیکھ رہا کھیل نکے نہیں رومانس کھاری رائے کو چا یو آجا کو پہلو دن کھیل کو پہلو دن आदरणीय दर्शक महानुभावहरु आयोजक टिमले हानिरहेको छ देखिरहेका छौ बल फेरि गइरहेको छ क्लेन गरेको छ लाइन्स मैले अघि पनि भनिरहेको छु खास गरी यो खेल मैदान निर्माण भएपछि यहाँ धेरै खेलकुदको आयोजना भइरहेको छ हामीले देखिरहेका छौ बल फेरि थ्रो भएको छ आजको यो खेल तारकेश्वर नगरपालिकाको सहयोगार्थमा तारकेश्वर नगरपालिका वडा नम्बर 8 को आयोजनामा भइरहेको छ हामीले देखिरहेका छौं यो खेल निकै प्रतिस्पर्धा मात्रामा भइरहेको हामीले देखिरहेका छौं बल अगाडि रहिरहेको छ आयोजक टिमले आयोजक टिम तर्फबाट देखिरहेको छु म यतिबेर गोल बल बल लाने प्रयासमा छ थ्रो भएको छ यतिखेर रङ थ्रो भएको छ कोना गर्दिएका छन् निकै ठुलो अवसर थियो वडा नम्बर 3 को तर्फबाट गोल गर्नको लागि तर आयोजक टिमले लाई विफल तुलाइदिएका छन् हामी देखिरहेका छौं आदरणीय दर्शक महानुभावहरु कोना भइरहेको छ
वडा नम्बर 3 को तर्फबाट कोना प्रहार गर्दै हुनुहुन्छ हामीले हेर्दिरहेका छौ यहाँ कोना भएको छ कर्नर किक प्रहार गरेका छन् रेफ्रीले गोल क्लियरलाई विफल बनाइदिएका छन् देखिरहेका छौ हामीले फेरि पनि विफल बनाइदिएका छन् आदरणीय दर्शक महानुभावहरू फेरि कोना कोना भइरहेको छ तारकेश्वर नगरपालिका वडा नम्बर 3 ले कोना प्रहार गरिरहेको छ देखिरहेका छौ हामीले गोल डियरिया बाहिर रहेको छ देखिरहेका छौ हामीले निकै ठुलो घम्सा घम्सी परिरहेको देखिरहेका छौ हामीले आयोजक टिम र आयोजक टिम र तारकेश्वर वडा नम्बर 3 को तर्फबाट यो आजको खेल पहिलो खेल भइरहेको छ देखिरहेका छौ हामीले तिखेर निकै ठुलो प्रयास थियो यसलाई गोलकिले यसलाई विफल बनाइदिएका छन् च्याप्पो समातेर बललाई फेरि पनि सुरु भएको छ यो खेल आजको पहिलो खेल भएर होला निकै ठुलो घम्सा घम्सी रूपमा खेल भइरहेको छ देखिरहेका छौँ हामीले तारकेश्वर नगरपालिका वडा नम्बर 3 अहिले आजको खुट्टामा बल परिरहेको देखिरहेका छौँ हामीले यतिखेर निकै ठुलो घम्सा घम्सी रहेको छ आयोजकको टिम प्रहार गर्दै हुनुहुन्छ आयोजक रवि दाईलाई चले फेरि कर्नर भएको देखिरहेका छौँ बल प्रहार गरिरहेका छन् फेरि पनि अगाडि रहिरहेका छन् बललाई तारकेश्वर नगरपालिका निकै राम्रो पास थियो अहिले तर निकै राम्रो पास थियो तर रेफ्रीले सिटी लगाइदिइहाले रेफ्री आजको यो सात नम्बर जर्सीले फ्री किक प्रहार गर्दै हुनुहुन्छ तारकेश्वर नगरपालिका वडा नम्बर 3 को तर्फबाट फ्री किक भइरहेको छ फ्री किक हाल्दै हुनुहुन्छ सात नम्बर खेलाडीले बल सिधै तर बल समातिहाले रे गोलकिले यसलाई फेरि विफल तुलाइदिएका छन् ल्या रङ थ्रो भएको छ रेफ्री सबिन ढकाल निकै अनुभवी हेर्दा मात्रै सानो उमेर सानो भए पनि निकै अनुभवी छन् यो खेलमा उनले ठिकै निकै ठुलो भइरहेको छ तारकेश्वर नगरपालिका वडा नम्बर 3 फेरि पनि आउटसाइड भएको छ आउट भएको छ हामीले देखिरहेका छन् रेफ्रीले हात उठाइरहेका छन् हाम्रो यो खेल आजको पहिलो खेल सुरु भइरहेको छ निकै ठुलो प्रतिस्पर्धा चलिरहेको छ यो खेल तारकेश्वर नगरपालिकाले खेल क्षेत्रलाई विकासको लागि खेलकुद विकासको लागि निकै नै ठुलो योगदान पुर्याइरहेको छ विगतमा भन्दा अहिलेको वर्ष तारकेश्वर नगरपालिकाले खेलकुदलाई निकै ठुलो प्रोत्साहन गरेर यस्ता खेलहरू धेरै आयोजना गरिरहेको छ त्यसमध्ये पनि तारकेश्वर नगरपालिका वडा नम्बर 8 आफ्नो वडामा रहेका खेल प्रेमी सिटी भइसकेको छ तैपनि हानिरहेका छन् फ्री किक प्रहार गर्दै हुनुहुन्छ आज 3 को तर्फबाट फ्री किक हामीले देखिरहेका छौँ निकै ठुलो प्रयास छ देखिरहेका छौँ हामीले बल आजको टिममा छ गोल गर्ने प्रयासमा रेफ्रीले डिसिजन लिँदै हुनुहुन्छ यतिखेर देखिरहेका छन् येल्लो कार्ड दिनुभएको छ रेफ्रीले यसलाई हामीले देखिरहेका छौँ यो खेलको आजको पहिलो खेलको येल्लो कार्ड पाएको छ तारकेश्वर नगरपालिका वडा नम्बर 3 को टिमलाई दिएको छन् रेफ्री सबिन ढकालले हामीले देखिरहेका छौँ फ्री किक पाएको छ आयोजक टिमको तर्फबाट रवि सापकोटाले प्रहार गर्दै हुनुहुन्छ हामीले हेर्दैछौँ यो फ्री किक सम्भवतः गोलमा परिणत गर्न सके आयोजक टिम एक गोलले माथि हुने थियो
हामीले देखिरहेका छौँ रवि सापकोटाले बल प्रहार गर्दै हुनुहुन्छ फ्री किक चलिरहेको छ रेफ्रीको इसारामा हुनुहुन्छ पर्खाइमा हुनुहुन्छ रवि सापकोटा आयोजक टिमको क्याप्टेन पनि हुनुहुन्छ यो बललाई जसले प्रहार गर्दै हुनुहुन्छ तर विफल भएको छ फेरि पनि रवि सापकोटाको हातमा बल गएको छ खुट्टामा बल गएको छ हामीले देखिरहेका छौँ आदरणीय दर्शक महानुभावहरू बल रेफ्रीले फेरि चलाउन आदेश दिनुभएको छ यो तारकेश्वर नगरपालिका वडा नम्बर 8 ले आयोजना गरेको हो यो फुटबलको आयोजना फेरि पनि आयोजक टिमको खुट्टामा बल परेको छ सिधै गोलकिले यसलाई समय दिएका छन् देखिरहेका छौँ हामीले फेरि पनि यो देखिरहेका छौँ हामीले देखिरहेका छौँ आउट भएको छ वडा नम्बर 8 का गोलकिले बललाई राख्दै हुनुहुन्छ हेर्दै हुनुहुन्छ प्रहार गर्दै हुनुहुन्छ अर्को खेलाडीले प्रहार गर्दै हुनुहुन्छ बल फेरि पुनः 7 नम्बर आयोजक टिम 7 नम्बरमा छ घेराबन्दीमा हुनुहुन्छ उहाँ 7 नम्बर जर्सी सात नम्बर भाइले उ गर्दै हुनुहुन्छ फेरि पनि थ्रो भएको छ थ्रो गर्दै हुनुहुन्छ आयोजक टिमको तर्फबाट थ्रो गर्दै हुनुहुन्छ हामीले देखिरहेका छौँ फेरि पनि फल भएको छ रेफ्री फेरि पनि आयोजक टिमको तर्फबाट फेरि 13 नम्बर भित्र र 7 नम्बर बाहिर गएको अवस्थामा छ अहिले हामीले हेरिरहेका छौँ फेरि फ्री किक हान्दै छन् आदरणीय महानुभावहरूले समय दिएका छन् बचाइरहेछन् गोल भइसकेको छ गोल भएको छ यतिखेर गोल भएका छन् यतिखेर तारकेश्वर नगरपालिका नम्बर 3 तिनको तर्फबाट गोल भएको छ अहिले एक गोल भएको छ यसलाई गोल गरेको छ यसले गोल भएको छ कति नम्बर हाने भाइ कति नम्बर त्यही त गोल त भइसकेको छ तर यो कसले गोल गर्यो भन्ने कुरा हामीलाई त्यति थाहा पुगेको छैन आयोजक टिम र 3 नम्बर वडा नम्बर 3 बिच प्रतिस्पर्धा भएको थियो एक गोल भएको छ वडा नम्बर 3 को फेरि पनि घम्साघम्सी परिरहेको छ फेरि पनि बल लाने प्रयासमा छन् वडा नम्बर 3 का खेलाडीहरू बल आउट भएको छ अघिसम्म एउटा प्रतिस्पर्धामा खेल गइरहेको थियो फेरि पनि पानी परिरहेको छ आदरणीय दर्शक महानुभावहरू आउट भएको छ फेरि पनि पानी फेरि परिरहेको छ मैदानमा यो निकै ठुलो चान्स दिएर हेरिरहनु भएको छ खेलकुद प्रेमी महानुभावहरू यतिखेर अगाडि बल लगेको देख्छु म फेरि ठुलो प्रयास थियो यसलाई रोकिदिए हाम्रो 9 नम्बर खेलाडीले यो ठुलो निकै पनि प्रतिस्पर्धा भइरहेको छ अहिले अहिले आयोजक टिमको तर्फबाट भइरहेको छ फेरि पनि फल लिएका छन् रेफ्री सबिन ढकालले यहाँ सुरु भइरहेको छ यो खेल तारकेश्वर नगरपालिका वडा नम्बर 3 र तारकेश्वर नगरपालिका वडा नम्बर 8 ख बिच
को यो प्रतिस्पर्धा भइरहेको छ फेरि पनि 7 नम्बर जर्सीको उसमा बल पुगेको छ भने गोलकिलेलाई फेरि विफल तुलाइदिएका छन् आदरणीय आ फेरि पनि खेल खेलाडीहरु चेन्ज भएको हजुर भाइ यसै गरी भइरहेको देखिरहेको छु म खेलाडी चेन्ज हुँदैछ अ खेलाडीहरु चेन्ज भएको छ भने 5 नम्बर खेलाडी इन भएको छ भने या रवि दाइ के गरेर थियो बन भन्नु न निकै राम्रो पास थियो
हामीले देखिरहेका छौँ यतिखेर तारकेश्वर नगरपालिका वडा नम्बर 3 र तारकेश्वर नगरपालिका वडा नम्बर 8 ख बीच प्रतिस्पर्धा भइरहेको छ यति बेलासम्म तारकेश्वर नगरपालिका वडा नम्बर 3 ले एक गोल गर्दै आफ्नो टिमलाई अगाडि बढाइरहेको छ हामीले देखिरहेका छौँ यतिखेर बल भएको छ यतिखेर खेलाडीहरू निकै ठुलो प्रतिस्पर्धा चलिरहेको छ अहिले यतिखेर सिधै हान्दिएका छन् गोलकीले समाते बललाई अहिले यतिखेर फेरि पनि तिन नम्बरको हात यसलाई विफल बनाइदिएका छन् रवि सापकोटाको हातमा बल अलिकति निस्मन भइरहेको देख्छौँ हामीले यतिखेर निकै ठुलो प्रतिस्पर्धा भइरहेको चलिरहेको छ यतिखेर हामीले देखिरहेका छौँ तारकेश्वर नगरपालिका आउटसाइड भएको छ देखिरहेका छ हामीले फल निकै ठुलो फल गराइदिएका छन् खेलाडीहरूलाई मेडिकल टिम तारकेश्वर नगरपालिका वडा नम्बर 8 आयोजक टिमका खेलाडी घाइते भएका छन् आदरणीय दर्शक महानुभावहरू सबिन ढकाल रेफ्रीको अनुमतिले खेल फेरि पनि गर्दै हुनुहुन्छ उहाँले सुरु भएको छ यतिखेर गल फेरि पनि सात नम्बरको टिम हातमा अगाडि निकै ठुलो घम्सा चलिरहेको छ यतिखेर हामीले देखिरहेका छौँ आदरणीय दर्शक महानुभावहरू गललाई फेरि अगाडि बढाएका छन् ठुलो मौका छ यतिखेर तर ठुलो मौका रहेको छ आयोजकको तर फेरि पनि रहेछन् केटाहरू फेरि पनि खतरा खेलाडीहरूलाई हौसला दिनको लागि यहाँ धेरै दर्शकहरू आउनुभएको छ फेरि पनि तिन नम्बरको खुट्टामा बल परेको छ कुरा गर्नुपर्दा तारकेश्वर नगरपालिका वडा नम्बर 3 र तारकेश्वर नगरपालिका वडा नम्बर गुड 10 नम्बरको जक्सीमा पुगेको छ तर आफ्नो साथी नभएका कारणले विफल भएको छ उहाँको पास आठ नम्बरले दिइरहनु भएको छ ल्याउनु मैले भने नि खास गरी यो खेल मैदान हिजो हामीले देख्दाखेरि यो खेल मैदान एउटा टापुमा रहेको र यहाँबाट बल गर्दा साथ बाहिर जाने अवस्था थियो भने अहिले तारकेश्वर नगरपालिका वडा नम्बर 8 जनप्रतिनिधि श्यामकृष्ण सापकोटा भएपछि फेरि पनि लगेको छ देखिरहेका छौँ हामीले बल फेरि पनि प्रयासमा छन् बल आज टिमको खुट्टामा फेरि पनि सात नम्बर खुट्टामा बल परेको छ हामीले देखिरहेका छौँ यतिखेर हामीले देखिरहेका छौँ हेर्नुहोला सात नम्बरले अगाडि बढाएको छ गोल विफल भएको छ आउट भएको छ फेरि भएन निकै रोमाञ्चकारी फुटबल भइरहेको छ आजको यो दिन हामीले देखिरहेका छौँ तारकेश्वर नगरपालिका वडा नम्बर 8 ले आयोजना गरेको यो खेल मैदानमा हामीले देखिरहेका छौँ धेरै मानिसहरूको उपस्थित रहेको छ हामीले यसलाई देखिरहेका छौँ फेरि पनि भएको छ 12 नम्बर जर्सी देखिरहेका छौँ मेडिकल टोली पनि मेडिकल टोलीको पनि व्यवस्था गरेको छ आयोजक टिमले हामीले देखिरहेका छौँ यहाँ हामीले देखिरहेका छौँ खेलाडीहरूलाई हौसला दिनको लागि त्यहाँ मैले देखिरहेको उहाँ हुनुहुन्छ चस्मा लगाउने एकजना मानिस हुनुहुन्छ उमेश लामा पुरानो खेलाडी हुनुहुन्छ तर आज कारणवश उहाँ खेल्न सक्नु भएन उमेश लामा हिजो विगत लामो समयदेखि फुटबलमा निकै रुचि राख्ने हुनुहुन्छ रामको बिचमा
यतिखेर तारकेश्वर नगरपालिका वडा नम्बर 3 एक गोलले अगाडि रहेको छ। खेल जीवनका लागि, खेल स्वास्थ्यको लागि, खेल राष्ट्रको लागि र खेल समृद्धिको लागि हो। हामी खेल बिना केही गर्न सक्दैनौँ भन्ने मूल नारा सहितले फेरि पनि थ्रो भएको छ। हामी देखिरहेका छौँ निकै कोच टिम कोच हुनुहुन्छ यहाँ हामीले देखिरहेका छौँ। यतिखेर यो हामीले देखिरहेको छौँ यतिखेर फ्री किक पाएको छ। एक गोलले मात्रै पछि परेको छ आयोजक खटिम। समय अझै पनि बाँकी रहेको छ, यसको लागि निकै ठुलो प्रयासरत रहनु पर्ने हुनेछ। फेरि पनि बल, फेरि पनि 7 नम्बरले प्रयास गर्दैछ तर गोलकिपरलाई रिफल बनाइदिएका छन्, विफल बनाइदिएका छन्। हाम्रो गोलकी एकदमै अनुभवी हुनुहुन्छ, गोलकी निकै ठुलो खतरा थियो, खतरा टरेको छ अहिले। अहिले आयोजक टिमको तर्फबाट तर लाइन्सम्यानले आउट भएको, लाइन्सम्यानले निकै ठुलो प्रयास थियो रवि सापकोटाको तर्फबाट, तर निकै रेफ्रीलाई निकै ठुलो प्रयास रहेको थियो। अहिले गोल हान्ने मौका रहेको थियो, बल फेरि पनि थ्रो भएको छ। आदरणीय दर्शक महानुभावहरू, हामीले तपाईँलाई यो भिडियो देखाइरहेका छौँ। तारकेश्वर नगरपालिका वडा नम्बर 8 समाजसेवा युवा क्लबले आयोजना गरेको, तारकेश्वर नगरपालिकाको सहयोगार्थमा यो कार्यक्रम भइरहेको छ, यो फुटबल भइरहेको छ। हामीले तपाईँलाई जानकारी दिइरहेका छौँ। भनिन्छ खेल जीवनका लागि, खेल स्वास्थ्यको लागि, अनि खेल राष्ट्रको लागि र खेल समृद्धिको लागि। यो खेलबाट आयोजक टिमका पूर्व अध्यक्ष तथा वडा नम्बर 8 वडा अध्यक्ष आदरणीय श्यामकृष्ण सापकोटाज्यूले भने जस्तै यो खेलबाट नयाँ खेलाडी उत्पादन हुने आशा गरिएको छ, ताकि तारकेश्वर नगरपालिकाले राष्ट्रिय स्तरमा भाग लिने खेलाडीहरू यही खेलबाट छनौट गर्नेछ भन्ने कुरा हामीले देखेका छौँ। कोना भइरहेको छ, फ्री किक प्रहार भएको छ, यसै गरी आउट भएको छ। समयको पाबन्दी निकै रहेको छ हामीले देखिरहेका छौँ। तारकेश्वर नगरपालिका वडा नम्बर 8 यो पिपल डाँडा खेल मैदानमा यो खेल भइरहेको छ। आदरणीय दर्शक महानुभावहरू, निकै ठुलो घम्सी चलिरहेको छ, कौतलता जागिरहेको छ, आज कसले जित्छ भनेर धेरै खेलप्रेमी महानुभावहरूको उपस्थित रहेको छ, यसै गरी देखिरहेका छौँ हामीले। साँच्चै भन्नुपर्दाखेरि खेलले तारकेश्वर नगरपालिका आयोजकको टिमको फेरि पनि बल 7 नम्बर, निकै ठुलो ह्यान्डलिङ गर्नुभएको छ बललाई, उहाँले निकै ठुलो ह्यान्डलिङ थियो। अहिलेको यो प्रयास निकै ठुलो छ, आयोजक टिमको खुट्टामा फेरि बल, हरियो जर्सीमा फेरि पनि निकै ठुलो प्रयास रहेको छ। अहिले पनि गोल गर्ने ठुलो मौका पाएको छ तर गोलकिपरले यसलाई समाइदिएका छन्। एकै राम्रो प्रयास थियो आयोजक टिमको लागि, यसलाई अघि बढाउनेमा फेरि पनि बल 3 नम्बरको वडामा भएको छ भने 3 नम्बर वडा आउट भएको छ बल। यतिखेर हाम्रो वडा अध्यक्षज्यू हुनुहुन्छ, निकै आफ्नो टिमले एक गोल हानिरहँदा निकै उत्साहित हुनुहुन्छ उहाँ भने। हाम्रो अर्को वडा अध्यक्ष जुन प्रतिस्पर्धा गरिरहनु भएको वडा अध्यक्षको हाम्रो वडाको टिम हुनुहुन्छ, उहाँ पनि हेरिरहनु भएको छ। हाम्रो मेयर साहबले यसलाई धेरै नै चासोपूर्ण रूपमा लिइरहनु भएको हामीले देखिरहेका छौँ। यो खेल फेरि पनि उता गइरहेको छ बल, गोल फेरि पनि निकै ठुलो प्रयास थियो अहिले, फेरि पनि एक गोलले अगाडि रहेको तारकेश्वर नगरपालिका वडा नम्बर 3 साविक जितु फेदीको टिम अगाडि रहेको छ भने एक गोल अगाडि रहेको छ जानकारी गर्न चाहन्छौँ हामीले। फेरि पनि निकै ठुलो यो आज टिमको खुट्टामा बल रहेको छ भने लहर फेरि पनि फेरि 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 फेरि
फेरि पनि बल गएको थियो येलो कार्ड दिएका छन् रेफ्री सबिन ढकालले रवि सापकोटालाई अहिलेसम्म दुईवटा येलो कार्ड दिनुभएको छ सबिन ढकाल रेफ्रीले एउटा आयोजक टिम र अर्को तिन नम्बरवटा टिमलाई एक एकजनालाई दुईवटा येलो कार्ड दिनुभएको छ सबिन ढकाल निकै फुर्तीका साथ दौडिरहनु भएको छ बल फ्री गरिरहेछ हाम्रो तिन नम्बरवटाका वडा अध्यक्ष मुभमेन्ट बढाउनु भन्नुहुन्छ के मुभमेन्ट बढाउने हो उहाँले गरिरहनु भएको छ उहाँ निकै ठुलो हेर्दै हुनुहुन्छ तपाईँ तिनको तर्फबाट भइरहेको छ यो खेल हामीले प्रतिस्पर्धामा हुनुहुन्छ अहिले फ्री किक पाएको छ तिन नम्बरले हेरौँ है त हामी आउट गएको छ बल आउट भएको छ साह्रै रमाइलोसँग खेल बितिरहेको छ तारकेश्वर नगरपालिका वडा नम्बर एक गोल अहिले एक गोलले अगाडि रहेको जितुरफेदी साबिक जितुरफेदी हाल तिन नम्बरवटा निकै ठुलो प्रतिस्पर्धा चलिरहेको छ आदरणीय दर्शक महानुभावहरू फेरि पनि साथ फेरि पनि तिन नम्बरवटाको खुट्टामा बल थियो तर मिस भएको छ गोलकी आदरणीय गोलकीले बल पास गरेका छन् आफ्नो साथीलाई हामीले देखिरहेका छौँ फेरि पनि बल प्रयास गरिरहेका छन् फेरि पनि बल गइरहेको छ हेर्नुपर्छ हामीले हेर्नु अब यो खेल मैदान अगाडि फेरि विफल गरिदिएका छन् फेरि पनि हेल्डिङ गरेर हामीले देखिरहेका छौँ भनिन्छ नि राम्रो कामको सुरुवात राम्रै भएको छ भन्ने बुझिन्छ तारकेश्वर नगरपालिका वडा नम्बर फेरि आयोजकको तर्फबाट भइरहेको छ बल प्रहार गर्नुभएको छ तर बल आउट गएको छ खेलाडीहरू थाकिसकेको अवस्था रहेको छ हेरिरहेको छु मैले हेरितिर हामीले तारकेश्वर नगरपालिका वडा नम्बर 3 र 8 खबिस भइरहेको यो प्रतिस्पर्धा तपाईँले हेर्नुहुन्छ रेफ्री सबिन ढकालको आज्ञाअनुसार आजको खेल अन्त्य भएको छ आजको खेल तारकेश्वर नगरपालिका वडा नम्बर 3 र तारकेश्वर नगरपालिका वडा नम्बर 8 आयोजक टिम खबिज भएको थियो भने आजको खेल तारकेश्वर नगरपालिका वडा नम्बर 3 ले एक गोलले अगाडि हान्दै आफ्नो स्थान सुरक्षित गरेको छ दुवै टिमलाई बधाई गर्दै तपाईँहरू हेर्नुहोला बालकुमारी मुभिज हाउसको युट्युब च्यानल अर्को खेलमा
टोलीलाई मेयर साहबले बधाई दिँदै हुनुहुन्छ अनि वडा अध्यक्षज्यूले पनि बधाई दिनुहुन्छ हामी हेरिरहेका छौँ ल है यस